हेलो एवरीवन गाइस, आज म यहाँ आएको छु यहाँ टेलर मेसिनमा एकदमै करेन्ट हानेर चाहिँ मलाई यहाँ भाउजूले बोलाउनु भएको छ। यो यसमा चाहिँ मोटर फिट भएको छ, इलेक्ट्रिक मोटर, जसले गर्दा चाहिँ यहाँनिर किन करेन्ट हान्छ जति बेला नि यहाँ मोटर चलाउँदाखेरि, यो मेसिन चलाउँदाखेरि एकदमै करेन्ट हान्छ, त्यसले गर्दाखेरि एकदमै करेन्ट खानुभयो, जसले गर्दा यसरी भएन। यो करेन्ट लाएर त अब मान्छे नै मर्छ, उस्तै पऱ्यो, यो जोखिम छ। त्यही भएर यो कसरी हुन्छ बनाउनु पऱ्यो, भाइ आइदिनु पऱ्यो, यो मेसिन के भएको, यस्तो किन यसले करेन्ट हानिरहेको छ भन्नुभएको थियो, जसले गर्दा यहाँ म आएँ, यहाँ हेरेँ के कारणले यस्तो यो करेन्ट हानिरहेको छ भन्दाखेरि, यहाँ मेन कुरा यो जुन यो टु पिन युज भएको छ, यो टु पिनमा यो प्लस र माइनस पोइन्ट हुन्छ, र यहाँनिर इलेक्ट्रिकल मोटर जोडेको छ, यसमा नि प्लस र माइनस पोइन्ट हुन्छ, र यहाँनिर उल्टो हुँदा बित्तिकै के हुन्छ कि यसमा चाहिँ न्युट्रल चाहिँ यसको बडीमा जहाँसम्म छोइएको छ, जसले गर्दा चाहिँ यो प्लस र माइनस छ टु पिन, अनि माइनसको ठाउँमा प्लस हुन्छ र प्लसको ठाउँमा माइनस हुन्छ, जसले गर्दा चाहिँ यसले करेन्ट हान्छ। अहिले चाहिँ माइनसको ठाउँमा प्लस भएको छ, जसले गर्दा यहाँनिर यसको बडीमा, होल बडीमा चाहिँ यहाँ करेन्ट हानिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो बलिरह एकदमै, यो पुरै बडीमा बलिरह, यी यसमा नि बलिरह, यसमा नि बलिरह। यी हेर्दाखेरि यसको मेन समस्या के रहेछ त, यो जुन देख्न सक्नुहुन्छ जुन यो टुपिन छ, यो टुपिनमा मेन समस्या चाहिँ यो टुपिनमा रहेछ। जस्तो यो अहिले यसरी थियो, अब म यसलाई ठिकै अपोजिट गरेर राख्छु, अपोजिट गर्दाखेरि यहाँनिर लाइन बल्दैन, करेन्ट हान्दैन। यहाँ मैले यसलाई छोएर पनि देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ यसमा यी करेन्ट बले होइन, अहिले लाइन टेस्टरमा लाइनै बोले होइन, यसमा अहिले करेन्ट आएन। तर यो सुल्टो गर्दा बित्तिकै यसले चाहिँ करेन्ट हानिरहेको क्या, यो सुल्टो गर्दा बित्तिकै। त्यही भएर म के भन्न चाहन्छु, यदि हजुरहरू पनि आफ्नो घरमा चाहिँ मोटर फिट गर्नुभएको छ भने यस्तो कृपया यस्तो यो टुपिन सकेट छ, यो मेल टुपिन, यो चाहिँ नहालिदिनु होला। यसमा चाहिँ थ्री पिन टप भन्ने एउटा पाइन्छ, इलेक्ट्रिक दोकानमा जानु होला र त्यहाँबाट टुपिन टप ल्याउनु होला र यसमा हाल्नु होला। यो ल्याउँदा बित्तिकै के हुन्छ कि हजुरको इलेक्ट्रिसियन आउँछन्, इलेक्ट्रिसियन अलिक जानेको मान्छे आउँछ, त्यो मान्छेले यसमा प्लस माइनस छुट्टाएर नै राखिदिन्छ, जसले गर्दा यसमा एउटा तिनवटा डुलो हुन्छ, तिनवटा डुलो हुँदा बित्तिकै यसलाई चाहिँ यसरी र यसरी गरेर हाल्न मिल्दैन, किनकि एउटै डाइरेक्सनमा मात्र हाल्न मिल्छ, जसले गर्दा चाहिँ हामी एकदमै सेफ भइन्छ, यसमा करेन्ट लाग्ने कुनै पनि डर हुन्न, चान्स हुन्न। त्यो भएर चाहिँ थ्री पनि टप राख्नु होला, एकदमै जाने बुझेको इलेक्ट्रिसियनलाई बोलाउनु होला। यो यसको प्रब्लम सल्भ भयो, यो चाहिँ सुल्टो गरेर हाल्दाखेरि केही हुँदैन, यसमा टेलर मेसिनले करेन्ट हान्दैन, र यदि यो अपोजिट भयो, उल्टो भयो भने एकदमै करेन्ट हान्छ, जसले गर्दा चाहिँ हजुरले केही गर्न पर्दैन, यो चाहिँ फेर्न पर्छ। ल गाइज, यो चाहिँ हामीले थ्री पिन टप हाल्यौँ, अघि नै यो टु पिन मेल टु पिन सकेट थियो, अहिले चाहिँ यो थ्री पिन टप हाल्यौँ। अब यो यस्तरी हाल्दा के हुन्छ कि यो जुन यो बिचको छ, यसले उल्टो गरेर हाल्न दिँदैन, किनकि यो डाइरेक्ट सिधा हाल्न पर्छ, जसरी नि हामीले उल्टो गराएर यो मिल्दै मिल्दैन, त्यही भएर यो सिधा गराएर हाल्न पर्छ, जसले गर्दा यो मैले फेज चाहिँ यो मिलाइदिएको छु, यो अहिले प्लस माइनस यसको चाहिँ छुट्टाएर एकदम क्लियर गराएर राखिदिएको छु, अब चाहिँ सेफ भयो है। यदि हजुरहरू टेलर चलाउँदै हुनुहुन्छ भने रिस्क नलिनु होला, यो सानो कुराले गरेर नि ठुलो क्षति हुनसक्छ, ज्यान जान सक्छ, जसले गर्दा आफ्नो शरीरको आफै ख्याल गर्नु होला।